नमस्कार, म केशव प्रसाद चौलागाई ओमकार टेलिभिजनको यस नागरिक सरकार कार्यक्रममा आज फेरि उपस्थित भएको छु। आज हामीले अतिथिका रूपमा गुरु बरालज्यूलाई बोलाएका छौँ। उहाँ चाहिँ नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, साथै मोरङ स्थित मदन भण्डारी स्मृति प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। ल स्वागत छ गुरु बरालज्यू। धन्यवाद, नमस्कार। अनि अब मोरङबाट काठमाडौँ आउनुभयो। अब के अरे जलवायु यो वातावरणको हिसाबले ठन्डी भए पनि राजनीति गर्मीमाको बेलामा अब बस्दा ठुला भइरहेको होला। खास गरी अहिले चाहिँ अब राष्ट्रले नै चासो र अन्तर्राष्ट्रिय चासोको विषय पनि भएको चाहिँ जुन अब प्रधानमन्त्री ज्यूबाट जुन एउटा संसद विघटन भएको कुरो आयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो अवसरको रूपमा लिनुहुन्छ कि चुनौतीको रूपमा लिनुहुन्छ? यसलाई म दुवै हिसाबले लिन्छु। पहिलो कुरा चाहिँ हामीले पार्टी एकता गर्दा जुन घोषणापत्रहरू जनताका समक्ष जारी गरेका थियौँ, त्यो घोषणापत्रलाई परिपूर्ण गर्नु अथवा घोषणापत्रमा कबुल गरिएका कुराहरू चाहिँ सरकारले जनतालाई डेलिभरी दिनु आजको आवश्यकता थियो। त्यो आवश्यकताको सन्दर्भमा पार्टीबाट हामीले अपेक्षा गरेको चाहिँ नीतिगत निर्देशनहरू थियो। तर पुष्पकमल दाहाल प्रचण्डले जसरी दोस्रो तहको पार्टी अध्यक्षको हैसियतले अनर गर्ने हामीले भनेका थियौँ, सँगसँगै उहाँलाई पार्टीको जिम्मा उहाँलाई दिएका थियौँ र राजकीय कामको जिम्मा प्रधानमन्त्रीलाई दिएका थियौँ। तर उहाँले डे-टु-डे हस्तक्षेप गर्न थाल्नुभयो र प्रचण्ड गम्भीरको त्यो हस्तक्षेप यति विघ्न भयो कि यसले एउटा परिवारवाद उदायो। तपाईँ हामी सबैलाई थाहा छ कि पुष्पकमल दाहालका नाता गोता कुल कुटुम्ब ज्वाइँदेखि लिएर बुहारीसम्मका मान्छेहरू अनेक खालका अभियोग आरोप लाग्दाखेरि पनि उनीहरू पदासीन रहे, जसले गर्दा अध्यक्ष पुष्पकमल दाहालले हाम्रो राजनीतिक मिसन पुरा गर्ने कुरा भन्दा पनि निजी लाभ र स्वार्थ प्रेरित कामहरू गर्नुभयो, जसले गर्दा पार्टीलाई साङ्गठनिक रूपले, वैचारिक रूपले, राजनीतिक रूपले जो हाँक्नु पर्ने थियो, चलाउनु पर्ने थियो र पार्टी एकीकरणको काम समयमा जो पुरा गर्नुपर्ने थियो त्यो पुरा गर्न सक्नु भएन। यस अर्थमा अब जनताको बिचमा जुन घोषणापत्र जारी गरेर जनमत प्राप्त गरेका थियो केपी ओलीले, त्यो जनमतलाई एकपल्ट पुनर्जनादेश लिनुपर्ने, पुनर्ताजगी गर्नुपर्ने आवश्यकता महसुस गरी उहाँले कुरो भयो। त यसमा कानुनी र संवैधानिक जुन प्रश्न उठेका छन्, अब जुन धारालाई टेकेर अहिले संसद विघटनको सिफारिस गरिएको छ, अब त्यो चाहिँ यसलाई आकर्षित गर्दैन भन्ने कुरो गर्दै अब स्वयं प्रतिपक्षले पनि र अरू अन्य वकिलहरूले पनि अब सर्वोच्चमा जुन मुद्दा दिएको, हिजो त प्रधान न्यायाधीशले त्यो सुनवाई गर्दाखेरि चाहिँ अन्तरिम आदेश या होइन कारण देखाउ आदेश के चाहिँ जारी नगरेको हुनाले त्यसमा अलिक सन्तोष लागेको छ। अनि यो स्वाभाविक हो, यो अन्य टिप्पणी गर्नुपर्ने विषय भएन। सम्मानित सर्वोच्च अदालतले जे आदेश दियो, जसले चाहिँ एउटा संविधानवादलाई मुखर गर्नुको लागि ढोका खोलिदिएको छ। अब संवैधानिक इजलासले थप बहस छलफल गर्नेछ र निरूपण गर्नेछ। मलाई लाग्छ एउटा बहुमत प्राप्त राजनीतिक दलको नेता र पार्टी अध्यक्षले, जो संसद दलको नेता प्रधानमन्त्री स्वयं हुनुहुन्छ, उहाँले यो बहुमतको जुन मसँग रहेको जुन सांसदहरूको हैसियत हो, यो चिजले जनतासँग केपी शर्मा ओलीले कबुल गरेका जे जस्ता बाचाहरू थिए, जस्ता कबुल थिए, जस्ता जिम्मेवारी थियो, त्यो परिपूर्ण गर्ने कुरामा जब बाधक बनेर स्वयं आउने देखियो त उहाँले नयाँ निर्णय लिनुभयो र म फेरि जनताको बिचमा जान्छु। जनता सार्वभौम हो र जनताले मलाई ताजा जनादेश दियोस् र त्यस पछाडि मैले कबुल गरेका कुराहरू म यथासमयमा पुरा गर्छु भन्ने उहाँको दृढ इच्छा शक्ति रहेको हुनाले त्यो दिशामा मलाई संविधानवादको कुरो र अन्तर्राष्ट्रिय अभ्यासहरूको कुरो या घटनाको कुरो हेर्दाखेरि चाहिँ
संविधानमा पनि केही कमीहरू चाहिँ रहेको चाहिँ बाहिरका खास गरी स्वतन्त्र बुद्धिजीवीहरूले पनि कानुनविदहरूले पनि र राजनीतिक नियोगहरूले पनि गरेको पाइन्छ र हामीले त्यो देख्यौँ पनि अहिले। जस्तो अहिले तपाईँहरूको पार्टीको आफ्नो आन्तरिक द्वन्द्व चलिरहँदाखेरि होइन, अब यो जस्तो संवैधानिक परिषदकै बैठक बसाउने कुरोमा पनि अब त्यो जुन बाधा अडाउ देखियो त्यो त संविधानमै रहेको बाधा अड्काउले गर्दाखेरि ती होइन अप्ठ्यारो परेर आजसम्म पनि संवैधानिक नियुक्ति हुन नसकिरहेको कुरोले गर्दा विधेयक अध्यादेश ल्याएर गर्नु परेको अवस्था एउटा यो। अर्को चाहिँ अब जनादेशको लागि जान्छु भन्दाखेरि सिधै त्यस्तो खालको क्लज चाहिँ संविधानमा स्पष्ट क्लज नभएको कारणले के संविधानमा पनि त्रुटि रहेको देख्नुहुन्छ? होइन, नेपालको संविधान सर्वाधिक धेरै देशका अनुभवहरूबाट विश्लेषण गरेर दुईपटकको संविधान सभा पछाडि निर्माण गरेको संविधान हो। यो संविधान अरू कुनै पनि संविधानभन्दा सकारात्मक छ, प्रगतिशील छ। होइन, तर यो अहिलेको यस्तो जुन प्रधानमन्त्रीजीले जनादेशको लागि होइन, जनादेशको लागि के संसद विघटन गर्ने अधिकार त संसारको धेरै संविधानमा छ, लागू पनि भएको छ, तर त्यो स्पष्ट यहाँ देखिएन नि। यसमा के कमी भएको? होइन, निषेध गरेको छैन नि त संविधानले। जुन चाहिँ निषेध गरेको छैन, नगर्नु भनेको छैन, त्यो चिज गर्नका लागि ठिक छ। हामी कानुनी पक्षमा अलि नजाउँ किनभने अदालतमा बहस भइरहेछन् अब कानुनका विषय, तर हामी यसको सैद्धान्तिक र व्यावहारिक पक्षमा सैद्धान्तिक पक्षमा कुरोकानी गर्दाखेरि जस्तो ऐतिहासिक कुरोमा ब्रिटिस प्रधानमन्त्री रेम्जे बङ्डालले चाहिँ 1931मा त्यसलाई अन्तर्राष्ट्रिय के मन्दीको बेलामा चाहिँ स्वर्ण र सुन र के भनेदेखि पाउन्डको बिचको होइन एउटा स्तरलाई मिलाउन नसक्दाखेरि चाहिँ अन्तिममा यस्तै आफ्नो बहुमतको सरकार भएको हुँदाहुँदै पनि के अरे संसद विघटन गरेर चुनावमा गएर, तर पछि उहाँले के छ भने बहुमतले जितेको पनि पाइन्छ। तर नेपालमा चाहिँ संसद विघटन गरेको दृष्टान्त र परेका मुद्दामा चाहिँ धेरै खालका के अरे निर्णयहरू आएको छ अदालतबाट। जस्तो गिरिजाप्रसाद कोइरालाजीले संसद विघटन गरेको कुरोलाई अदालतले स्वीकार गरेको छ, अब मनमोहनजीले गरेकोमा अस्वीकार गरेको छ। उता पछि फेरि अहिलेको जुन 82-63 को आन्दोलनपछि जुन विघटित संसदलाई फेरि राजाको घोषणाबाट फेरि बिउताएर अहिले यहाँसम्म आएको स्थिति हेर्दाखेरि चाहिँ यहाँ त फरक के भनेदेखि अभ्यास भएको देखिन्छ। र यी अभ्यासपछि पनि एउटा संवैधानिक गोरेटो चाहिँ संवैधानिक विवादलाई चाहिँ निर्कुल गर्न सकेको देखिँदैन। त्यस कारणले अबको यो संसद विघटन पश्चात चाहिँ चाहे तपाईँको पुनर्स्थापना भएर आएको अवस्थामा संविधान संशोधन हुने अब सम्भावना छ कि छैन? अर्को होइन, अब तारा जनादेशमै गएर निर्वाचन भएर आएपछि पनि अहिले भएका बाधा अड्का फुर्काउ गर्नुपर्ने जुन देखियो संविधानमा, यसमा संविधान संशोधन होला कि नहोला? यसले अभ्यासमा सहयोग पुर्ला कि नपुर्ला यो अहिलेको संसद विघटनले? मलाई लाग्छ विगतको हाम्रो देशकै नजिर काफी छ। संसारका नजिरहरू संसदीय राजनीतिक व्यवस्थाभित्र बहुमत प्राप्त पार्टीको अध्यक्षले अथवा दलको नेताले दलको प्रधानमन्त्रीले कार्यकारी प्रमुखले आफ्नो टिमबाट उहाँले काम अगाडि बढ्न सक्दैन भने निष्कर्ष निकालेपछि संसद भङ्ग गरेका बेलायत लगायतका थुप्रै देशका नजिरहरू छन्। विदेशको सन्दर्भ धेरै नगरौँ। नेपालकै सन्दर्भमा पनि गिरिजाप्रसाद कोइरालाले जुन संसद भङ्ग गर्नुभएको थियो त्यो बेला उहाँले पनि आफ्नो बहुमत त पर्याप्त थियो। बहुमत हुँदाहुँदै पनि जब संसदीय दलभित्रैबाट असहयोगको अवस्था उहाँले देख्नुभयो र जनतासँग कबुल गरिएका कुराहरू पुरा हुन मलाई कठिनाइ भयो भने ठानेपछि उहाँले संसद भङ्ग गर्नुभएको र त्यसलाई सर्वोच्चले सदर गरेको अवस्था विद्यमान छ। आन्तरिक कारणले गर्दाखेरि उहाँले त्यति बेला पनि कङ्ग्रेसभित्रको आन्तरिक कारणले गर्दा संसद विघटन गर्नुभयो। तर निर्वाचनमा जाँदाखेरि चाहिँ वामपन्थीलाई गाली गरेर जानुभयो। मलाई एउटा विषयले संसद विघटन हुनु अनि अर्को मुद्दा लिएर उहाँ निर्वाचनमा गएपछि निर्वाचन हार्नु पनि भयो। त्यसकै कारण त्यसपछि राजनीतिको अस्तित्व नेपालमा सुरु भयो। अन्तर्गत माओवादी पनि जन्मियो भनिन्छ। त्यसैले अबको यो संसद विघटन पछि चाहिँ यसले सुधार चाहे पुनर्स्थापना होस् चाहे तपाईँको के भनेदेखि तारा जनादेशमा गएर अर्को सरकार भन्नुहोस्, संविधान सुधारमा केही महत्त्व हुन्छ हुँदैन या संवैधानिक अभ्यासमा सकारात्मक केही कुरो आउँछ कि आउँदैन? मलाई लाग्छ अहिले सामान्य सर्वोच्च अदालतले संवैधानिक अदालतले इजलासले जब फैसला गर्ने आउँछ मलाई लाग्छ यो नै संविधानवादलाई विकास गर्नको लागि एउटा कोसेट हुन्छ। संविधान संशोधनलाई पनि संविधानवादलाई विकास गर्नलाई पनि यो फैसलाले चाहिँ हुनेवाला फैसलाले केही न केही योगदान पुर्याउँछ। त्यसमा धेरै हामीले अन्यथा सोचिरहनु परेन। यतिखेर केपी शर्मा ओलीले किन आफ्नो
संसद विघटन गर्नुभयो भन्ने सर्वाधिक जो प्रश्न छ, यो प्रश्नका तीनटा कोणबाट हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा, उहाँले निर्वाचनताका जनतासँग केही वाचा गर्नुभएको थियो, कबल गर्नुभएको थियो र त्यो वाचा र कबल चाहिँ राजनैतिक घोषणापत्र मार्फत निर्वाचनमा अघि सार्नु भएको थियो। त्यो घोषणापत्रमा उल्लेख गरिएका कुराहरू प्राप्तिका लागि केपी शर्मा ओली दृढतापूर्वक लाग्नु भएको थियो। उहाँले त्यसबेला स्वाभिमान राष्ट्र निर्माण गर्नको लागि जुन सङ्कल्प गर्नुभएको थियो, स्वाभाविक रूपमा उहाँले भारतसँगको जुन एकतर्फी नाका थिए, अहिले चीनसँगको नाका र चीन मार्फत संसारमा प्रवेशको लागि हामीले सामुद्रिक नाका पनि प्राप्त गरेका छौँ। अब नेपालमा कहिल्यै यो नाकाबन्दीको सवाल उठ्ने छैन, आउने छैन। यसबाट सदाको लागि देशलाई मुक्ति गराउने काममा सामान्य केपी शर्मा ओलीले एउटा निर्णायक भूमिका खेल्नुभयो र यो अवसर नेपालले अब प्राप्त गर्यो। अब भविष्यमा हाम्रा सन्ततिले कहिले नाकाबन्दीको चाहिँ कठोर अवस्था भोग्नुपर्ने छैन। दोस्रो कुरा, नेपालको सिमानाहरू मिचिएको पटक पटक कुराहरू आएको थियो। महाकालीकै सन्दर्भमा पनि धेरै समयदेखि चर्चाहरू चलेको थियो। तर अहिले नेपालको सार्वभौमसत्ता, भूखण्डता माथि उठेका सवालहरूलाई समेटेर उहाँले लिम्पियाधुराको, कालापानीको, लिपु लेकको खण्डित भूमिलाई आफ्नो देशको नक्सामा राख्नुभयो र आफ्नो देशको नक्सामा मात्रै राख्नु भएन, त्यसलाई संवैधानिक प्रबन्ध गर्नको लागि उहाँले संविधान संशोधन गर्नुभयो, सर्वदलीय सहमति कायम गर्ने कुरामा उहाँले सफलता हासिल गर्नुभयो र आज नेपालको नक्सा फरक भएको छ। यो दोस्रो केपी ओलीको सफलता हो। तेस्रो सफलता भनेको उहाँले मानव विकासको सूचाङ्कमा अहिले 5 अङ्क वृद्धि भएको छ र अब नेपाल अल्प विकसित देशबाट विकासशील देशको सिँढीमा चढ्नको लागि अब अन्तिम तयारी गरेको छ। अब हामी स्पष्टतः विकासशील देशको कोटीमा देशलाई पुर्याउनेछौँ। चौथो कुरा, एउटा मेची महाकाली राष्ट्रिय मार्ग जो पञ्चायती कालमा बनेको थियो, त्यसपछि अरू कुनै पूर्व पश्चिमका राष्ट्रिय मार्गहरू बनेका थिएनन्। हुलाकी मार्गको अलिकति रेखाङ्कन गरेर थोरै काम भएको थियो तर अवरुद्ध थियो। तर अहिले अलमोस्ट हुलाकी मार्ग अब पूर्व पश्चिम टुङ्गिँदैछ। त्यस्तै गरी मध्य पहाडी मार्गको रूपमा पुष्पलाल मार्ग आज एकदम तुफानी दौडमा अगाडि बढेको छ र केही वर्षभित्रमा पुष्पलाल मार्ग जो मध्य पहाडलाई जोड्ने मार्ग छ त्यो अन्तिम निर्माणको अन्तिम चरणमा छ। तेस्रो, चुरे र त्यसको सेरोफेरोको भित्री मधेसको विकासको सन्दर्भमा मदनौनारी मार्ग जो मेची महाकाली हामीले सुरुवात गरेका छौँ, त्यसको पनि हेटौडा पूर्वको कामको उत्तरार्धमा छ भने हेटौडा पश्चिमको कामलाई पनि हामीले त्यही गतिका साथ अगाडि बढाएका छौँ। चौथो कुरा, देशको आर्थिक सामाजिक समृद्धिको सन्दर्भमा अब देशले कहिले ऊर्जा सङ्कट भोग्नु पर्ने छैन। उज्यालो नेपाल अब अगाडि आएको छ र त्यति मात्रै होइन, अब बङ्गलादेशसँग नेपालको ऊर्जा व्यापार सुरुवात हुँदैछ भने भारतसँग पनि यो ऊर्जाको विषयमा ट्रान्समिसन लाइनका जे बहसहरू विवादहरू थिए त्यसलाई हामीले सहज रूपले सल्टाउने क्रममा गएका छौँ। भारतबाट पेट्रोलियम पाइपलाइन आएको छ, चीनबाट पेट्रोलियम पाइपलाइनको डिपिआर बन्दैछ भने अब उतातिर चाहिँ सिलिगुडीबाट फेरि काँकरभिट्टासम्म अर्को पेट्रोलियम पाइपलाइनको सहमति भएको छ र त्यसको पनि काम अगाडि बढ्दैछ। त्यो त विकास निर्माणका काम यसा र हिजोको दिनमा राष्ट्रियताको हिसाबमा उहाँले लिएको अडानको कारणले पनि निर्वाचनमा पनि त्यसको प्रतिफल पाउनुभयो र एउटा होइन झन्झनै दुई तिहाईको स्थितिमा नेकपाको स्थिति पुगेको देखिन्छ। तर नेपालको जुन भू राजनीतिक स्थिति र आफ्नै आन्तरिक के तपाईँको खिचतानीले अब फेरि मुलुक एउटा दुर्घटनामा गइदियो भनेदेखि चाहिँ मान्छेको चिन्ता यहाँ छ। जस्तो अब अहिले भनौँ तपाईँको सँगै अब 40 वर्षसम्म सँगै साथमा रहेका माधव नेपालदेखि लिएर धर्नाजीहरूसँग पनि अब अलग भएको अब स्थिति छ एउटा यो। अर्को कुरो राजनीतिक हिसाबले पनि जस्तो अब अन्तर्राष्ट्रिय खिचतानी
अन्तर्राष्ट्रिय प्रभाव अलिक बढेको जस्तो अब तपाईँको आन्तरिक नेकपाको आन्तरिक मामला मिलाउन पनि के चिनिया राजदूतको सक्रियता अलिक बढेको त्यति बेला अनुभव गरेको थियो। पहिले भारतीय राजदूतको बढ्थ्यो, पछि चिनिया राजदूतको अलिक बढी सक्रियता बढेको, यो मेलमिलापको लागि भनेर पनि देखियो। अब र यो सँगसँगै अलिक पछिल्लोचोटि चाहिँ भारतका उच्च स्तरीय होइन प्रतिनिधिमण्डल, त्यसमा रहका प्रमुख अनि सेनाका स्थलसेनाध्यक्ष हुँदाहुँदै विदेश सचिवको पनि भ्रमण, उता चाइनाबाट पनि उच्च स्तरीय के अरे रक्षा मन्त्रीको भ्रमण, जुन किसिमको एउटा अन्तर्राष्ट्रिय गतिविधि बढेको छ नि, यस्ता कुरोलाई पनि सम्हाल्दै र बनाएको एउटा के अरे संवैधानिक संरचनालाई चाहिँ अगाडि बढाउने कुरोमा चाहिँ यो संसदको विघटनपछि त अलिक अन्यलता आयो नि। होइन, सबभन्दा पहिला यही तपाईँले जे तथ्यहरू अघि सार्नुभयो, यही तथ्यलाई विवेचना गर्ने हो भने पनि काफी छ। हिजो नेपालका राजनेताहरू अब राष्ट्रिय सहमतिको हिसाबमा चाहिँ मेलमिलापको हिसाबमा चाहिँ के आउँछ त? अब हिजो नेपालका राजनेताहरू कुनै पनि नेपाल भारत सम्बन्धका इस्युमा छलफल गर्नु पर्यो भने दिल्ली धाउँथे र उसले त्यहीँ बोलाउँथ्यो र त्यहीँ झुकाउँथ्यो। तर केपी ओली यस्तो देशको प्रधानमन्त्री रहनुभयो जसले दिल्ली धाउने होइन, दिल्लीलाई काठमाडौँ धाउने बनाउनु भयो। यो अत्यन्त खुसीको कुरा हो र राष्ट्रिय गौरवको कुरा हो। तेस्रो कुरा, हामीले राष्ट्रियताको सन्दर्भमा भूखण्डको सन्दर्भमा जारी गरिएको नक्सापछि अब नेपाल भारत सम्बन्ध चिस्यो, सकियो। अब केपी ओलीले भारत र नेपालको सम्बन्ध बिगार्यो भन्दै थिए। तर तपाईँले अघि चर्चै गरिसक्नुभयो कि रहको प्रमुखदेखि लिएर विदेश सचिव लगायत सबै नेपाल आउने र अब परराष्ट्र मन्त्री लेभलमा वार्ता गर्ने, त्योभन्दा उच्च लेभलको वार्ताको तयारी गर्ने, बीचका दुई देशका पारवानसँग सम्बन्धित ट्रेड एन्ड ट्रिटीसँग सम्बन्धित विषयमा संवाद गर्ने कुरा सारा ओपन भएको छ। यसले के सङ्केत गर्छ भने केपी शर्मा ओलीको जुन अडान हो, त्यो चट्टानी अडानले भारतले के थाहा पायो भने नेपालसँग धेरै जोरी खोज्नु हुँदैन, नेपालसँग मित्रतापूर्ण सम्बन्ध राखेर ऐतिहासिक जुन एउटा सम्बन्ध छ त्यो सम्बन्धलाई कायम राख्नुपर्छ भन्ने कुरा भारतले रियलाइज गर्यो। जसले गर्दा आज काठमाडौँ भारतीय मित्रहरूको भेटघाट गर्ने थलो बनेको मात्रै होइन, चीनबाट पनि राजधानी काठमाडौँलाई त्यही उचाइबाट हेर्न जुन प्रयास गरिएको छ र जसरी यहाँ नयाँ उच्च स्तरीय भेटघाटहरू राजधानीमा हुने गरेका छन्, यसैले केपी ओलीको उचाइ प्रष्ट हुँदैन र यसलाई कतै कुनै ढङ्गले कसी लाउनु पर्ने आवश्यकतै छैन। तेस्रो कुरा, केपी ओलीले जसरी देशको एउटा गट्स कायम राख्ने कुरामा मात्रै उहाँले उपलब्धि हासिल गरेको होइन नि, उहाँले त देशका आर्थिक सामाजिक समृद्धिका लागि स्थानीय सरकार आज क्रियाशील भएर स्थानीय सरकारले काम गरिरहेको छ, प्रादेशिक सरकारले साथै प्रदेशमा काम गरिरहेको छ, सङ्घीय सरकारले पनि आफ्ना प्रयासहरू अब्बल ढङ्गले रहने क्रममा नै जब सरकारले खुट्टा तान्ने, खुट्टा बाँध्ने, फाले लगाउने कोसिस कतैबाट हुन्छ भने त्यसबेला दलको नेताले आफ्नो प्रतिरक्षा मात्रै होइन, हिजो कबल गरिएका कुराहरू पुरा 2 वर्षभित्रमा अब केपी शर्मा ओलीले हिजो जनताका सामनेमा भोट माग्दा गरेका कबुलहरू पुराहरू के अरे वचनहरू पुरा नगर्ने हो भने त केपी शर्मा ओली पनि नेपाली राजनीतिमा अस्थायीको तारा हुनेछ। त्यसो भएको हुनाले उहाँले आफ्नो कबुल पुरा गर्नको लागि अहिले जनादेशमा जाने केही दलका सहयोगी भनिएका मित्रहरू असहयोगी बने, जसले गर्दा उहाँलाई सरकारलाई बन्धक बनाउने जुन कोसिस भयो त्यसबाट बाहिर निस्कनका लागि नयाँ जनादेशमा जानुभएको छ। त भोलिको दिनमा पनि नि अब यसरी नै के भन्छ यति नै के अरे प्रयासले नयाँ जनादेशबाट निर्वाचनमा गएर सरकार बनेर आएपछि पनि अब यिनै खालका अप्ठ्याराहरू कानुनी असंवैधानिक अप्ठ्यारा रहिरहन्छन् कि यसलाई संशोधन गरिन्छ? होइन, जब पार्टी भनेको दिशानिर्देशक हो, त्यसले नीतिगत निर्देशन दिनुपर्छ र पार्टीले घोषणापत्र मार्फत चुनावमा पठायो। सरकार त संविधान आधारले चल्छ नि, घोषणापत्रलाई जनताले अनुमोदन गरे। अब यो बेला सरकारको जिम्मेवारी के हो भन्दा फेरि पार्टीका आदेशहरू दैनन्दिन तामेली गर्ने होइन, त्यो जुन जनअनुमोदित घोषणापत्र हो त्यो कार्यान्वयन गर्ने। त्यो त कार्यान्वयन गर्दा कार्यान्वयन गर्ने क्रममा नै जो बाधा आयो
त्यो बाधालाई उहाँले हटाउनको लागि यो प्रयास गर्नुभएको छ। अब देखा परेका कतिपय यो त नेपालको संविधान त नयाँ अभ्यासमा छ, यसलाई धेरै चलाउनु पनि हुँदैन। आवश्यक विषय जो सर्वदलीय सहमति हुन्छ त्यस्ता विषयहरूमा हामीले आवश्यक परिमार्जन संशोधन गरौँला। तर अहिले नै म संविधान संशोधनको आवश्यकता म देख्दिनँ। तर अहिले चाहिँ ठिक छ, यसमा अहिले चाहिँ के आयो भने पत्र पत्रिकामा खास गरी अब यो संसद विघटनको पछि चीनको भारतको औपचारिक रूपले कुनै त्यस्तो पत्रिका त आएको देखिएन। तर बौद्धिक जगत हिसाबले अब पूर्व राजदूतकै पनि के अरे प्रतिक्रिया विषयले हेर्दा चाहिँ अब चीनको बिचमा जुन सक्रियता थियो नेपालमा हैन, पार्टीको आन्तरिक कुरो मिलाउनदेखि लिएर अरू कुरोमा, यसमा चाहिँ ब्रेक भयो र के अरे चीनको उसमा चाहिँ केपी ओली जानु भएन र भारतसँगै नजिक आउनुभयो भनेर के अरे त्यस्ता खालका प्रतिक्रियाहरू चाहिँ आइरहेका छन्। अब यसलाई के भन्नुहुन्छ तपाईँ? होइन, न केपी ओली चीन परस्त हो, न उहाँ भारत परस्त हो, उहाँ देशभक्त हो। देशभक्त हो भने त नि देशभक्तहरू जस्तो छन् यहाँ देशभक्तहरूमा त एउटा राजै छन्, राज संस्था एउटा पुराना छन्। अरू त्यसपछि देशभक्तमा पार्टीभन्दा बाहिर रहेका पनि त्यस्ता संस्थाहरूसँग पनि अब राष्ट्रिय सहमतिको लागि या मेलमिलापको लागि त्यस्तो कुनै आह्वान या सहकार्य हुन्छ? होइन, राष्ट्रिय मेलमिलापको लागि त अहिले नै केपी शर्मा ओलीले भनिसक्नुभयो, सबै राजनीतिक दललाई निर्वाचनमा जाउँ, नयाँ ताजा जनादेश लिउँ। पहिलो त्यो अपिल गर्नुभएको छ। दोस्रो, द्वन्द्वबाट अगाडि जानु हुँदैन भन्नुभएको छ। अहिले सडकमा जो मान्छेहरू आउन खोज्दैछन् उहाँहरूलाई भन्नुभएको छ कुनै पनि लोकतान्त्रिक पार्टीको चरित्र नै हो जनादेशमा जानु र ताजा जनादेश प्राप्त गर्नु र पार्टीलाई पनि जनअनुमोदन गर्नु। त्यस प्रक्रियामा जानको लागि उहाँले अपिल गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले केपी शर्मा ओलीले अब राष्ट्रिय मेलमिलापको लागि नै उहाँले यो सारा जे प्रक्रियाहरू अगाडि बढाउनु भएको छ, यसमा कुनै अन्यथा उहाँमा छैन। उहाँमा जे कुरा देख्नुहुन्छ त्यो कुरा गर्नुहुन्छ, जे कुरा बोल्नुहुन्छ त्यो कुरा गरेर देखाउनुहुन्छ। उहाँको त्यो एउटा दृढ इच्छा शक्ति मात्रै होइन, उहाँमा एउटा अडान पनि छ। त्यो चट्टानी अडानबाटै आज नेपालको छुट्टै परिचय भएको छ। हिजो लिङ्ग गुमेको पार्टी भनेर नेकपा पूर्व एमालेलाई भनिन्थ्यो, जसले नेतृत्व चाहिँ जसको त्यो बेलाको नेतृत्व माधव नेपालले गर्नुभएको थियो। त्यो लिङ्ग गुमेको पार्टीको रूपमा 33 सांसद भएर खुम्चिएको पार्टीबाट उहाँले मैले पार्टी सञ्चालन गर्न सकिनँ, मैले निर्वाचनमा विजय हासिल गर्न सकिनँ भनेर राजीनामा दिए हो स्वयं माधव नेपालले। त्यसो भएको हुनाले केपी शर्मा ओलीले जब पार्टीको भागडोर सम्हाल्नुभयो, मेची महाकाली ड्राइभ गर्नुभयो, पार्टीमा नयाँ उत्साह आयो, नयाँ सञ्चार आयो। पूर्व माओवादीभित्रका पनि मान्छेहरू यो अभियानमा सामेल हुनका लागि सहमत जनाउनु भयो। अहिले पार्टी विभाजन भनेर जे भनिएको छ यो एउटा सानो टुक्रा चोइटेर जाने जुन अवस्था सिर्जना भएको छ। तर माओवादीभित्रको ठुलो पङ्क्ति तपाईँहरूलाई थाहा छ। जस्तो बादल पनि अलि तटस्थै बस्नु भएको छ। बादल तटस्थ बस्नु भएको छ, उहाँ यही अभियानमा सहयोगी हो। लेखराज भट्टजी पनि यतै आउनुभयो क्यार? लेखराज भट्ट यता आएर चाहिँ त्यो अभियानमा सामेल भइसक्नुभयो। मणि थापा यता आएर हिजो पूर्व प्रदेशका माननीय केन्द्रीय सदस्यहरूलाई उहाँले सम्बोधन गरिसक्नुभयो होइन। पूर्व माओवादीको मात्रै त्यो प्रचण्ड पन्थ जुन हो, त्यो प्रचण्ड पन्थ, त्यो पन्थ बाहेक अरू सबै यो अभियानमा सामेल हुनुहुनेछ। यसमा अब तपाईँलाई एउटा कुरो जस्तो होइन, प्रधानमन्त्री ओली चाहिँ केही नयाँ नयाँ अभियानहरू नयाँ नयाँ कुरोहरू फ्याँकेर चर्चामा पनि आइरहनुहुन्छ र एक हिसाबले के भनेदेखि जस्तो तपाईँको अब धर्मलाई नमान्ने भए पनि मन्दिर नगए पनि हिमवत खण्डको कुरोमा पनि उहाँले धेरै उसकोमा राखेको देखिन्छ र तपाईँ पनि स्वयं एकचोटि सहभागी भएर के अरे हिमवत मदन भण्डारी के अरे सांस्कृतिक कला प्रतिष्ठानको ब्यानरमा के अरे हिमवत खण्ड सम्बन्धी एउटा कार्यक्रम पनि गर्नुभयो। त यो अलिकति आध्यात्मिक र सांस्कृतिक ऐतिहासिक कुरोहरूमा पनि उहाँले उठाएको कुरोहरूमा तपाईँले गरेको कुरो फेरि बिचमा त बन्द भएको देखियो, त्यति अगाडि बढेको देखेन, त्यसपछि के बताउनुहुन्छ कि? होइन, हामीले मदन भण्डारी कला साहित्य प्रतिष्ठानले हिन्दुकुश एरियाको समग्र जातीय, भाषिक, सामाजिक, सांस्कृतिक, प्राकृतिक, जैविक विविधता माथिको एउटा जुन मानव सभ्यता र संस्कृतिको विकास भएको छ, यो सिङ्गो हिन्दकुश पर्वत श्रृङ्खलाको उत्तरतिर जाँदाखेरि टिबेटको प्लेटोदेखि लिएर पूर्वतर्फ भुटान, बर्मा, थाइल्यान्ड,
देखि लिएर भारतको पूर्वोत्तर खण्डदेखि लिएर पश्चिममा पाकिस्तान, अफगानिस्तान र स्वयं भारत, यस बीचको जुन यो हिन्दकुश पर्वत श्रृङ्खला छ, यो श्रृङ्खलाभित्रको मानवीय सभ्यता, संस्कृति, भाषा, साहित्य, प्राकृतिक सबै खालका वैभवहरूलाई समुन्नत रूपबाट अगाडि बढाउनको लागि हिमवत साहित्य कला सम्मेलन भनेर हामीले एउटा सम्मेलन गऱ्यौँ। सम्मान्य केपी शर्मा ओली स्वयं त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो र 3 दिवसीय त्यो सम्मेलनले एउटा काठमाडौँ घोषणापत्र जारी गरेको छ र त्यो काठमाडौँ घोषणापत्रको आधारमा आज हामी यो हिमवत क्षेत्रको विकास र समृद्धिको लागि काम गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। यसमा मित्र राष्ट्र भारतका पनि थुप्रै विद्वानहरू यसमा सामेल हुनुभएको छ, त्यस्तै पाकिस्तानका सामेल हुनुभएको छ, यस्तै गरी म्यानमारका सामेल हुनुभएको छ, त्यस्तै गरी मलेसिया, थाइल्यान्डका मित्रहरू सामेल हुनुभएको छ। भन्नेको अर्थ यसबाट हामी एउटा नयाँ होराइजनमा सांस्कृतिक, साहित्यिक, भाषिक यो वैभवको विकासको प्रक्रियामा हामी लागेका छौँ। त्यसको भिजुअलाइजेसन गर्ने काम स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभयो। यी प्रसङ्गहरूमा किन उठाउनु खोजे भनेदेखि नेपालको एउटा के अरे भूराजनीतिक अवस्था, नेपालको एउटा प्राचीन एउटा सांस्कृतिक एउटा धरोहरका कुरोहरूलाई एउटा यो क्षेत्रीय रूपमा पनि उठाउनु पर्ने आवश्यकतामा पनि ध्यान दिएको देखिन्छ, तर अगाडि बढेन एउटा जानकारी। दोस्रो कुरो अब तपाईँको जुन मदन भण्डारी फाउन्डेसन र मदन भण्डारी स्मृति प्रतिष्ठान छ नि, अब चाहिँ यो विवादपछि यो के सबैको साझा जस्तो भएर हिँड्न सक्छ? होइन, हामीलाई कुनै कन्फ्युजन राख्नु आवश्यक छैन कि जनताको बहुदलीय जनवादको राजनीतिक इसेन्स जुन हो त्यसले 5वटा कुरा बोकेको छ। पहिलो कुरा, सही दर्शनमा यो आधारित छ, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद, जसलाई मार्क्सवाद भन्छौँ। यो मार्क्सवादको दर्शनमा यो विचार निरूपित भएको छ, विकसित भएको छ, पहिलो कुरा। दोस्रो कुरा, यो सही र वैज्ञानिक दर्शन मात्रै होइन, यसले सही सिद्धान्त पनि अमल गरेको छ। जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा नै आज देश मेची, महाकाली, हिमाल, पहाड, तराई मात्रै होइन, संसारका कम्युनिस्टहरूलाई समेत एउटा नयाँ अध्ययनका लागि होइन, नेपालमा किन कम्युनिस्ट आन्दोलन विकास भइरहेको छ, अगाडि बढिरहेको छ, भारतवर्षमा एक अवधिमा अगाडि उदाएको वामपन्थी आन्दोलन फेरि कमजोर भएको छ, त्यस्तै अरू विभिन्न तेस्रो मुलुकमा पनि त्यो कमजोर भएको छ, तर नेपालमा किन वामपन्थी आन्दोलनले विकास गरिरहेको छ र अगाडि बढिरहेको छ भन्ने कुराको सन्दर्भमा अध्ययन गर्नको लागि यो जबजको यसको सैद्धान्तिक प्रकाशलाई पनि हामीले ध्यान दिनुपर्छ, जो चाहिँ जबजमा जोडिएको छ। तेस्रो कुरा, हामीले यसको दर्शनमा मात्रै होइन, सिद्धान्तमा मात्रै होइन, यसको कार्यक्रम पनि अब समाजवादमूलक राजनीतिक कार्यक्रम यसको रहेको छ। त्यस्तै गरी यसका कार्यनीतिहरू पनि समय सन्दर्भ उपयुक्त कार्यनीतिले अख्तियार गरेको छ, जसले गर्दा सङ्गठन र जनआधार पनि यसले व्यापक रूपले प्राप्त गरेको छ। यो 5वटा चिज जनताको बहुदलीय जनवादमा छ र यो 5वटा चिज सही दर्शन हुनुका नाताले, सही सिद्धान्त हुनुका नाताले, सही कार्यक्रम हुनुका नाताले, वैज्ञानिक कार्यनीतिहरू यसले अनुसरण गर्नुको नाताले यसले सङ्गठन र जनआधार प्राप्त गरेको छ। हो, यो सङ्गठन र जनआधार प्राप्त गर्नको लागि यो कार्यकर्ताहरूलाई पैदा गर्ने, राजनीतिक वैचारिक स्कुलिङ गर्ने काम भनेको मदन भण्डारी फाउन्डेसनले गर्छ। मदन भण्डारी फाउन्डेसन राजनीतिक संस्था होइन, तर मदन भण्डारीका विचारहरूलाई चाहिँ दीक्षित गर्ने, हरेक मान्छेहरूलाई दीक्षित गर्दै लिएर जाने काममा पनि फाउन्डेसन क्रियाशील छ। मदन भण्डारी स्मृति प्रतिष्ठानले मदन भण्डारीसँग सम्बन्धित रहेर सङ्ग्रहालयको निर्माण गरेको छ र नयाँ पुस्तालाई अब मदन भण्डारीसँग साक्षात्कार गराउने काम गरेको छ र जबजको प्रवर्धन हेतु उसले काम गरिरहेको छ। यस अर्थमा यसले जबजको विचारको समृद्धि, विकास र यसको विषयका अरू थुप्रै क्षेत्रहरूमा अनुसन्धान गर्दै अगाडि ल्याउने काम नै मदन भण्डारी फाउन्डेसनको काम हो। त्यसैको सेरोफेरोमा मदन भण्डारी स्मृति प्रतिष्ठानले पनि काम गरिरहेको छ। त्यसो भएको हुनाले यसमा कुनै कन्फ्युजन राख्नु पनि आवश्यकता छैन। जसले जबज पढ्न चाहनुहुन्छ उहाँहरू फाउन्डेसनमा आउनुहोस्, हामी उहाँहरूलाई जबजको बारेमा दीक्षित गर्छौँ। फाउन्डेसन प्रतिष्ठान चाहिँ अब अन्य तपाईँको टुक्रिएर गएको अर्को जुन समूह बन्छ होइन, उनीहरूको लागि पनि त तपाईँले त ढोका त खुल्लै राख्नुहुन्छ होला? त्यो त सबैका लागि खुला हो। मदन भण्डारी को बारेमा अध्ययन गर्न चाहने जो कोही नेपालका राजनीतिक कर्मी मात्रै होइन, विदेशका पनि
अनुसन्धानकर्ताहरू वा अन्य कोही जिज्ञासुहरूलाई पनि हामीले यसमा त शोध कार्य गर्न खुला गरेका छौँ र सहयोग गर्छौँ। जस्तो अब यसमा के छ भने अहिले चाहिँ अब एकातिर तपाईँ नेकपाको आन्तरिक द्वन्द्वले गर्दा यो अहिले स्थिति आएको छ, अर्को चाहिँ सडकमा पनि अब हिन्दू राष्ट्रको पक्षमा र राष्ट्र संस्थाकै पुनर्स्थापनाको हिसाबले पनि अब कुरोहरू उठेका छन्। अब भोलिको दिनमा यदि संविधान संशोधन गर्ने अवस्था आयो, यो संसदको पुनर्स्थापना होस् या तपाईँको के अरे जनादेशमा गएको अवस्थापछि हो, संविधान संशोधनको कुरो जब आयो भने अब अरू पनि कुरोहरू त्यसमा थपिँदैन के जस्तो लाग्छ तपाईँलाई? होइन, अहिले यो संविधान संशोधनको सन्दर्भ अहिले कतै उठेको पनि छैन, आवश्यक पनि छैन। एकाधवटा जोडकोणबाट जे उठेको छ त्यो कुरालाई हामी अध्ययन गर्दैछौँ, विश्लेषण गर्दैछौँ र कुन चिज देश जनताको हितमा हुन्छ त्यो चिजलाई हामीले अपग्रेड गर्दै लाने हो। संविधान एउटा जीवित दस्तावेज हो, यसलाई हामीले समय सन्दर्भमा अपग्रेड गर्छौँ। भारतमा पनि संविधान संशोधनका कैयन संस्करणहरू आइसकेका छन् भनेपछि नेपालको संविधानमा पनि नयाँ नयाँ संशोधनका प्रक्रियाहरू हुनसक्छ। ती एजेन्डाहरूलाई पहिला संस्थागत गर्नुपर्छ, एजेन्डामा राष्ट्रिय सहमति कायम गर्नुपर्छ, अनि ती एजेन्डाहरू संविधानमा समावेश हुने विषय हो। हरेक विषयलाई अब सडक सुनाइ चाहिँ हुन्छ आफ्नो समयअनुसारले। अब सडकमा जे चिज उठेको छ लोकतन्त्रको सौन्दर्य भनेको यही चिज हो होइन। अब फरक विचार, फरक मूल्य, फरक मान्यता जो शान्तिपूर्ण राजनीतिक ढङ्गले कसैले अगाडि ल्याउँछ भने त्यसप्रति हामी असहिष्णु बन्नुपर्ने आवश्यकता छैन। यो संविधानले उनीहरूलाई सहिष्णु बनेरै अगाडि बढ्नका लागि ढोका खोल्छ। खालि संविधानद्वारा प्रदत्त अधिकारहरू र त्यसका मूलभूत मार्गदर्शक सिद्धान्तहरू जुन छन् त्यसमाथि खलल पार्ने खालका कुरा पनि गर्न पाइन्न। अब यसमा के छ भने जस्तो नेपालको खास गरी एउटा राजनीतिक इतिहास हेर्दाखेरि 7 सालदेखि होइन 62-63सम्म चाहिँ राजनीतिक परिवर्तनमा चाहिँ भारतको एउटा प्रत्यक्ष नै सहभागिता देखिन्छ। अब देखिन्छ, तर पछि चाहिँ के हुन्छ भने ठ्याक्क पछि यहाँको भारत र यहाँ त्यही नै राजनीतिक शक्तिको बिचमा फेरि द्वन्द्व हुन्छ र त्यसमा वैमनस्यता बनिरहेको स्थिति देखिन्छ। अब अहिलेको यो संसद विघटनपछि पनि अब अलिकति चीन पक्ष, भारत पक्ष होइन या अन्तर्राष्ट्रिय पक्षको विषयमा मान्छे खोज्दै जाँदाखेरि अलिकति कुनै एउटा पक्षतिर नजिक भइदिएको अवस्था भयो भनेदेखि अब के होला एउटा यो। अर्को चाहिँ के भनेदेखि हुन चाहिँ आफूलाई आवश्यकता पर्दा चाहिँ बाहिरको सहयोग पनि लिने, बाहिर गएर सम्झौता पनि गर्ने, तर आइसकेपछि चाहिँ त्यो कुरो नमान्दा उनीहरूले चाहिँ धोका पाएको भन्ने जस्तो चाहिँ खास गरी भारत पक्षबाट पनि होइन यहाँको राजनीतिक दलबाट चाहिँ धोका पाए जस्तो या आफूले भनेको कुरोमा कमिटमेन्ट नगरे जस्तो कुरो चाहिँ हुन्छ। त्यसको चाहिँ हामीले ऊ पनि पाउँछौँ के दण्ड जस्तो अघिल्लोचोटि पनि संविधान लेख्ने बेलामा नाकाबन्दीकै अवस्था पनि आयो। यो वास्तवमा के हो? यो सधैँ यस्तै रहिरहन्छ कि यसमा सुधार आउँछ? यो त ठुलो छिमेकीले समान हैसियतको तर आकारमा सानो भएको छिमेकी सहयोग माग्न चाहिँ उही दिल्ली नै पुग्ने, उही गएर सम्झौता गर्ने, अनि आइसकेपछि आफूले डिल गर्न सकेन भनेदेखि त्यो दुःख त जनताले पाए न। पहिलो कुरा त अघिल्लो विषयमा क्लियर गरौँ, भारतले जहिले पनि नेपालप्रति सानो भाइको व्यवहार जो विगतमा गर्थ्यो त्यसकै ती विगतका परिणतिहरू थिए। त्यो इतिहासतर्फ अहिले म फर्कन चाहन्न। अहिले वर्तमानमा आएर हामीले अब भारतले नेपालको राजनीतिमा दिल्ली बसेर चासो राख्नु स्वाभाविक छ, राखोस्। बेजिङले पनि नेपालको राजनीतिमा बेजिङबाट चासो राखोस्, तर यसमा हस्तक्षेपको ठाउँ भने हामीले रहन दिनु हुँदैन। विगतमा जे गलती गर्यौँ त्यो गल्तीबाट बच्नुपर्छ। हिजो पनि नेपालको संविधान जारी गर्ने बेलामा भारतले यी तपसिलका बुदाहरू राख्नुपर्छ भनेर हामीलाई निर्देश गरेकै हो। त्यसैलाई नमाने बापत नाकाबन्दी भोग्नु पर्यो। नाकाबन्दी गरेर नेपाललाई त घुँडा टेकाएर ती उनीहरूका एजेन्डाहरू लाद्ने कोसिस थियो। त्यस सन्दर्भमा केपी शर्मा ओली नै हो त्यो सारा कुराका विरुद्ध जुझ्ने, र जनता नै हुन् केपी शर्मा ओली शिर ठाडो पार ठिङ्ग उभि भारतसँग नजुक, बरु हामी 6 महिना भोकै बस्न भए पनि तयार छौँ भनेर नेपाली जनता हुन् केपीएललाई साथ दिने, जसको कारणले आज स्वाभिमान राष्ट्र बन्ने कुरामा नेपाल एक हदसम्म सफल भयो। त्यसो भएको हुनाले अहिले यो जनादेश नयाँ प्राप्त गर्ने सन्दर्भमा अब दिल्लीले केही आँखा नचाउनु अथवा केही इसारा गर्नु त आफ्नो ठाउँबाट गर्ला, तर नेपाल अब धेरै बलियो भइसकेको छ। नेपालका राजनीतिक दलहरूले पनि विगतका
घटनाहरूबाट पाठ लिइसकेका छन्। त्यसो भएको हुनाले मलाई लाग्छ यो निर्वाचनमा अब कसैको प्रत्यक्ष हस्तक्षेप वा प्रत्यक्ष हस्तक्षेपको सम्भावना रहने छैन। अगर त्यस्तो रह्यो भने पनि त्यसको परिणति राम्रो हुँदैन। त्यही त यो त किन भनेदेखि मान्छेले हिजोका दिनमा पनि एउटा समस्या समाधान होस् माओवादी द्वन्द्वकालमा होइन होस् भनेर दिल्लीको 12 बुँदे सम्झौताको लाई पनि मान्छेले स्वीकारेको हिसाबले। तर के चाहिँ थियो मनमा संशय भनेदेखि उता त गएर गरियो, पछि त्यही फेरि केही कुरो के अरे मिलेन भने त त्यसको केही न केही प्रभाव पर्छ भन्ने त्यो वास्तवमा त्यो संविधान बन्ने बेला प्रभाव त देखियो। यस्तै अब यो संविधान अब यो संसदको विघटनको त एउटा ठुलो घटना हो यो। यति बेला हेर्ने कुनै हिसाबले कतैतिरबाट सहयोग लिनु पर्यो या उसको सहानुभूति लिनु पर्यो भनेदेखि त सहानुभूति चाहिँ लिने पछि त्यसलाई सन्तुलन गर्न नसक्दा त भोलि फेरि अर्कै खालको के आउला कि भनेर एक किसिमको चिन्ता र विश्लेषण चाहिँ भइरहेछ क्या। अनि एउटा कुरा त नेपाली राजनीतिमा जगजाहेर छ, मैले फेरि त्यो दोहोऱ्याइरहनु पर्दैन। के पर्दैन भने अहिले केपी ओलीको सरकारलाई अप्ठ्यारो पार्नु पर्ने कारण के रह्यो भन्दा कारण 3टा छन्। पहिलो, केपी ओली भारतसँग झुकेन। दोस्रो, देशको नक्साको गुमेको भूमिलाई उसले सामेल गर्यो र नक्सा जारी गर्यो। तेस्रो कुरा, त्यो नक्सा संविधानमा समेत समावेश गर्यो र एउटा नेपाली मोडलमा विकासको यात्रा सुरु गर्यो। यो नेपाली मोडलमा जुन विकासको यात्रा केपी ओलीले सुरु गर्यो, यो चिजबाट भारतका मान्छेहरू र भारतको प्रभावमा चलेका राजनेताहरूमा चिन्ता बढ्यो। केपी ओलीको हाइट उठ्यो भने मेरो कद सानो हुने भयो भनेर पुष्पकमल दाहाललाई चिन्ता बढ्यो, माधव नेपाललाई चिन्ता बढ्यो। जसले गर्दाखेरि यो स्थिर सरकार 2/3 नजिक रहेको सरकारलाई अप्ठ्यारो पार्ने कुरामा त माधव नेपाल सुरुदेखि नै लाग्नुभयो। जुन बेला केपी ओली नेपालको गणतान्त्रिक नेपालको प्रधानमन्त्रीको हैसियतले संयुक्त राष्ट्र सङ्घको महासभामा सम्बोधन गर्दै हुनुहुन्थ्यो, त्यस बेला त्यो अन्तर्राष्ट्रिय चर्चाको विषय बनेर केपी ओलीसँग नेपालको जुन एउटा अन्तर्राष्ट्रिय छवि उजिलिँदै थियो, ठिक्क त्यो बेला हाउसभित्र माधव नेपाल के भन्दै हुनुहुन्थ्यो भने यो सरकारले देश डुबाउन लाग्यो, कोही माझी दाई छौ भने आऊ न देश बचाऊ भनेर उहाँ रोँदै हुनुहुन्थ्यो। अनि मेरो आत्मप्रशंसा भएन भनेर उहाँ चर्चा गर्दै हुनुहुन्थ्यो। अब यति फितुरके स्वभाव रहेको हैन यस्तो संकीर्ण मान्छे चाहिँ अहिले फेरि एउटा चोइटेको पार्टीको नेता बनेर म बेडा तार्छु भनेर जे उहाँले आफूलाई तयार गर्नु भएको छ, यो अन्य मनस्कको उपज हो। यसले केही हुनेवाला छैन। यो राग केले चाउरी परिस मरिच आफ्नै रागले भने जस्तो अहिले त्यो पार्टी आफ्नै रागले चाउरी त्यही त। अब यो प्रसङ्गमा भन्दाखेरि हजुरले भन्नुभयो तपाईँले के छ भनेदेखि होइन के प्रधानमन्त्रीजीको विकासका कुरोहरू चाहिँ होइन कसैलाई के अरे सहाय भएन भन्ने कुरो। अब अहिले चाहिँ के देख्यो भने संसद विघटन गरेपछि चाहिँ चिनिया के अरे राजदूत पनि राष्ट्रपतिसँग भेटेको। अनि हामीले पत्र पत्रिका के पढ्न पायौँ भनेदेखि होइन चिनीको चाहिँ लास्टमा के थियो भने नेकपा फुट्न नदिने, बरु केपी ओली प्रधानमन्त्रीलाई चाहिँ राजीनामा गराउने चाहिँ चिनको आशय थियो भन्ने कुरो आयो। यी के हल्ला हुन् कि वास्तविक हुन्? हेर्नुहोस्, म उनीहरूका के भित्री चासो थिए त्यसतर्फ म जान्न। मैले बुझेको कुरा केपी ओलीको सरकार ढाल्नको लागि खास गरी भारतको राजनीतिक शक्तिको कुनै न कुनै ढङ्गको संलग्नता रह्यो र यहाँको यो नेपाललाई अस्थिर बनाइयो भने मात्रै भारतीय चाहिँ इच्छा चाहिँ नेपालमा लाद्न सकिन्छ भन्ने उनीहरूको पुरानो जुन मान्यता हो, त्यो मान्यतालाई फेरि पुनरुदय गर्ने कोसिस भयो। र अहिले केपी ओलीको सरकार ढाल्नु भनेको विदेशीहरूलाई नेपालमा चलखेल गर्नका लागि आधारभूमि तयार गर्नु। फेरि यसमा त एमसीसीको पनि एमसीसीको विषयले पनि एउटा बहुत बढी प्राथमिकता पायो। प्रधानमन्त्री चाहिँ एमसीसी पास गराउनुपर्छ भन्नेमा लाग्नुभयो होइन। अरू पक्ष एमसीसीको विरुद्धमा रहेको त्यो पनि एउटा मेजर कारण हो भन्छन् नि। हेर्नुहोस्, नेपालमा जसरी हाइड्रो पावरको विकास भइरहेको छ, हाम्रा नदी नालाहरूबाट अब यसो त कमर्सियली भाइबल करिब 3000 मेगावाट नयाँ थपिँदैछ। 42000 मेगा त कमर्सियली भाइबल छ नेपालमा भनेर भनिएको छ। त्यो विद्युत मध्ये हाम्रो देशको लागि अहिले हामीले खपत गर्दाखेरि करिब नियर अबाउट 1500 मेगादेखि 2000 मेगा बिजुली नेपालमा खपत हुन्छ। धेरै ठुल्ठुला उद्योगहरू होइन, अब जस्ता फलाम
खानी जस्ता, त्यस्तै गरी सिमेन्ट उद्योग जस्ता, भोलि ट्रेनै आउँछ अब। भोलि त्यस्ता खालका र अरू विद्युतीय परिवहनदेखि लिएर अरू चिजहरूमा प्रयोग गर्दा पनि त्यो ऊर्जाको खपत भनेको सीमित मात्रै हुन्छ। नियर एबाउट थुप्रै हुँदा 3000 मेगा बिजुली हामीले खपत गरौँला। त अरू बाँकी बिजुली 42,000 मेगा बिजुली जो भविष्यमा उत्पादन हुनेवाला छ, निकट भविष्यमा पनि बिजुली चाहिँ एउटा ठुलो ट्रान्समिसन लाइनमा जो जुट्दैछ, यो बिजुलीलाई हामीले कहाँ बेच्ने? त्यसको लागि हामीले अन्तर्राष्ट्रिय स्तरको विकसित ट्रान्समिसन लाइन बनाउनु आवश्यक छ। त्यो आवश्यक त्यो ट्रान्समिसन लाइन भनेको हामीले आकाशबाट लिएर जान सक्दैनौँ, जमिन मुनिबाट लान सक्दैनौँ, समुद्र हामीसँग सन्निकट छैन। त्यसो भएको हुनाले हामीले जमिनबाटै ट्रान्समिसन लाइन लानु छ र त्यो भारतकै भूमिबाट लानु छ। र हामीले बङ्गलादेशमा हाम्रो बिजुली किन्नका लागि उनीहरू आतुर छन्, हामी बेच्नको लागि तयारी गरेर बसिया छौँ। भारत पनि उनीहरूका जुन लागत प्रभावकारिताको सन्दर्भमा नेपालको बिजुली भारतको उत्पादित बिजुलीभन्दा सस्तो हुन सक्छ भन्ने कुरामा भारतीय कम्पनीहरू पनि प्रक्षेपण गरेर बसिरहेछन्। त्यसो भएको हुनाले सम्मानजनक ढङ्गले भारत मार्फत तेस्रो मुलुकलाई बिजुली बेच्नु छ र स्वयं भारतलाई पनि बेच्नु छ। यसको लागि हामीलाई ठुला ट्रान्समिसन लाइनको आवश्यकता छ। एमसिसीले त्यो ठुला ट्रान्समिसन लाइन निर्माणको लागि योगदान गर्ने जुन एउटा एग्रिमेन्ट गरेको छ, त्यसलाई अतिवादी चिन्तन गरेर कथित राष्ट्रवादको मुखुन्डो ओढेर हामीले विवाद गर्नुको केही तुक छैन। हामीले अहिले ठुला ट्रान्समिसन लाइन निर्माण गर्ने र हाम्रो उत्पादित बिजुली भारत र तेस्रो मुलुकमा पठाउने तयारी गर्नुपर्छ। यसमा केपी ओलीले त्यो पक्षमा अडिनु भयो त देशको हितैका लागि अडिनु भयो। यहाँ राष्ट्रिय जुन लगानी भएको छ, अहिले सबै देशको ब्याङ्कहरूको पैसा विद्युतमा परेको छ, नेपाली उद्यमीहरूको पैसा विद्युतमा परेको छ, रेमिट्यान्सबाट आएको पैसा पनि विद्युतमा लगानी भएको छ। अब यो विद्युतबाट लगानी भएको कुराको जुन बेला हामीले क्यासमा कन्भर्ट गर्ने बेला हो, ठ्याक्क त्यो बेलामा ट्रान्समिसन लाइन भएन भने त त्यो त क्यासमा कन्भर्ट हुँदैन। फेरि जसरी खोलामा पानी गइरहेको छ बगेर, त्यस्तै गरी बिजुली पनि बगेर जाने हो। त्यसले गर्दा त्यो विद्युतलाई हामी देश धनी हुने भनेको बिजुली बेचेर हो, पर्यटन उद्योग प्रवर्धन गरेर हो। अब जसरी आज खाडी मुलुक समृद्ध भएको छ पेट्रोलियम प्रडक्ट बेचेर, त्यस्तै नेपाल समृद्ध हुने भनेको विद्युत बेचेर हो। त्यसो भएको हुनाले यो प्रक्रियामा हामीले ठुला ट्रान्समिसन लाइनका पूर्वाधारहरू निर्माण गर्ने कुरामा कतै कुनै वैदेशिक सहयोगको लागि हामीले साथ लिनु अनिवार्य छ, आवश्यक छ। अब विकासका कुरोहरू हैन, समृद्धिका कुरोहरू आफ्नै पार्टीका साथीहरूलाई पनि सम्झाउन नसकेको एकाएक देखिन्छ भने, अनि त्यो कारण के होला भन्दाखेरि चाहिँ कहीँ बिआरआई र एमसिसी बिचको द्वन्द्व या चाइना र अमेरिकाको बिचको त्यो द्वन्द्व पो हो कि भन्ने छ। यस विषयमा केही स्पष्ट छ कि होइन? नेपालले संसारका विकसित देशहरू र विकासशील देशहरूबाट लाभ लिनै पर्छ। बिआरआई नेपाललाई मात्रै टार्गेट गरेर उनीहरूले मिसन चलाएको होइन। यो त एउटा विश्वव्यापी आफ्नो बजार 65 देशभन्दा बढी साउन गरिसकेका छन्। आफ्नो बजार विस्तार गर्नको लागि उनीहरूले प्लानिङ गरेका छ भने अमेरिकाले पनि आफ्नो सामरिक विचारमा पनि उसले ख्याल गर्ने नै भयो भने आफ्नो व्यापारलाई पनि उसले संरक्षण गर्ने नै भयो। अनि जहाँ बढी पपुलेसन छ त्यसको नजिक उनीहरू आउने नै भए। त्यसो भएको हुनाले यो विश्व व्यापारको ट्रेनलाई हामी अहिले एन्टी काउन्टर बनेर अडिन सक्दैनौँ। तर यसको अर्थ हामी न बिआरआई मार्फत नेपालको स्वाधीनतालाई हामी झुकाउन हुन्छ, न एमसिसी मार्फत। हामी दुवैतर्फबाट पृथक रहेर देशको आर्थिक सामाजिक समृद्धिमा लाग्नुपर्छ र स्ट्राटेजिक रूपबाट हामीले चिनिया सहयोग पनि जुटाउनुपर्छ, अमेरिकन भारतीय सहयोग लगायत तेस्रो मुलुकको सहयोग पनि जुटाउनुपर्छ। अनि मात्रै नेपालको विकासमा आधारभूत रूपबाट फाउन्डेसन बन्छ। अब तपाईँ प्राय विराटनगर मोरङमै बस्नुहुन्छ हैन? मोरङको के भन्दाखेरि स्मृति प्रतिष्ठानमा पनि अब त्यहाँ के अरे बीको इन्जिनियरिङ क्लास पनि देखि लिएर अरू पनि गतिविधि गर्नुहुन्छ। अब राष्ट्रिय राजनीतिमा पनि यसरी चासो राख्नुहुन्छ, तपाईँले कता बढी महत्त्व दिनु पर्ला जस्तो लाग्छ अहिले तपाईँले? होइन, स्वाभाविक रूपबाट देशले जुन बेला जे चिजको आवश्यकता ठान्छ अथवा महसुस हुन्छ त्यसमा बढी ध्यान दिनुपर्छ। अहिले मैले यतिखेर राष्ट्रिय राजनीतिमा देखा परेका यी गलत प्रवृत्ति र चिन्तनहरूका विरुद्धमा वैचारिक अभियान सुरु गरेका छु। त्यसको सँगसँगै यो पार्टी विस्तारित गरेर अगाडि लाने कुरा र जनताको बोधेलो जनवादको रक्षा खातिर मदन भण्डारीले देखाउनु भएको बाटोलाई प्रवर्धन गर्नको लागि म आफू कृत सङ्कल्पित भएर लागेको छु। यस अर्थमा नै अहिलेका चुनौतीहरू, अहिले खास गरी जब माथि हमला सुरु भएको छ,
यो जानेर नजानेर बोलेर नबोलेर आज जबजमाथि हमला सुरु भएको छ। आज हिजो जबजको मूल्य मान्यता भन्दा विपरीत मान्यता राख्ने झलनाथ खनाल आज जबजको विरुद्धमा मोर्चाबन्दी गर्न जानुभएको छ। हिजो जबजको सही प्रयोग र व्याख्या गर्न नसकेर पार्टीलाई चाहिँ कमजोर बनाएको माधव नेपाल त्यसको नायकत्व गर्छु भन्दै हुनुहुन्छ। अनि आँधी तुफान सिर्जना गर्नका लागि सिपालु भएको प्रचण्ड ले त्यहाँ जोडिँदै हुनुहुन्छ। मलाई के कुरा प्रष्टै थाहा छ भने यो तीनतिरको गठजोड चल्नेवाला छैन। यो तीन ढुङ्गाको तीन नाउका तीन यी वाहकहरू बन्ने छन्। अहिले नै देखा परिसक्यो। अब अध्यक्ष त माधव नेपाललाई प्रस्ताव गर्नुभएको छ, तर महासचिव कसलाई बनाउने भन्ने विषयमा उहाँहरू बिचमा लफडा सुरु भइसक्यो। अब एउटा भन्छ सुरेन्द्र पाण्डेलाई महासचिव बनाऊ, अर्को भन्छ होइन जनार्दन शर्मालाई महासचिव बनाऊ, अर्कोले भन्दैछ त्यही ठाउँमा चाहिँ होइन त्यस्तो कहाँ हुन्छ, भेदुराम भुषाललाई महासचिव बनाउनु पर्यो, अर्को भन्दैछ होइन भीम रावललाई महासचिव बनाउनु पर्यो, अर्को भन्दैछ कहाँ त्यस्तो हुन्छ। यो त पूर्व माओवादीको लिगेसीबाट बन्ने पार्टी हो। त्यसो भएको उनीहरू वर्षमान पुनलाई महासचिव बनाउनु पर्यो। त्यहाँ लफडा सुरु भइसक्यो। अब यो धेरै दिन जानेवालै छैन के यो। होइन यो त होइन। हिजोको दिनमा पनि माओवादी र के भन्छ एमाले मिल्दै नमिल्ने चिज त बिचमा मिलेर यत्रो चुनावमा गऱ्यो भने भोलि पनि कहीँ न कहीँ यो अबको निर्वाचनमा कहीँ न कहीँ त्यस्तो के अरे निर्वाचनको के सम्झौताहरू कहीँ न कहीँ साझा बन्ने सम्भावना छ कि छैन? होइन निर्वाचनको बेलामा विषयगत रूपबाट संयुक्त मोर्चा भनेर निर्वाचनमा जानु कार्यगत एकता भएर निर्वाचनमा जाने सम्भावना देशका थुप्रै राजनीतिक शक्तिहरूसँग खुलै छ। हाम्रा एजेन्डाहरूसँग जुन राजनीतिक शक्तिले सहमति जनाउला होइन त्यो साथ आउला, हामी त्यसलाई इन्कार गर्दैनौँ। तर सवाल के हो भने आज जुन चिजबाट पार्टी गठनको जे प्रयास त्यहाँ भइरहेको छ त्यो यो के भन्छ बबर महलमा त्यो ब्याङ्क्वेटमा कार्की ब्याङ्क्वेटमा त्यो भित्र मैले सिद्धान्तमै समस्या छ, एक कार्यक्रममा समस्या छ, दुई अनि नेतृत्वमै समस्या छ। त्यसो भइसकेपछि जहाँ सिद्धान्तको समस्या छ, जहाँ कार्यक्रमको समस्या छ, जहाँ नेतृत्वको समस्या छ, सङ्गठनको बारेमा त माओवादी भित्रको अहिले लगभग 8 लाख सङ्गठित सदस्यहरू भनेर जो भनिएको थियो त्यसमा करिब 5 लाख हामी एकदम दुरुस्त थियौँ। तर माओवादीको आजसम्म सदस्यताको अभिलेखै छैन। त्यो पार्टीमा त कसरी त्यो अभिलेख बन्न सक्छ? त्यसो भएको हुनाले उहाँहरू कुइराको काग बनाएर एकछिन त्यो पुरानो दममा हिँड्न खोज्नु भएको छ। यो एकछिन पछाडि कता हिँडेको साथी हराउने के खान्छ साथी बिलाउने भन्ने जो एउटा लोकोक्ति छ, यही लोकोक्ति कै परिणति त्यहाँ होइन। अब निर्वाचन आयोगले पनि त अब मूल पार्टी चाहिँ कुन हो भनेर भोलि अब छलफल गर्ला होइन। त्यो भयो भने अब अनि झन्डाको पनि विषय आउला। यसमा के छ त निर्वाचन आयोगले दिने कसलाई त्यसलाई सोच्छ? होइन यसमा अहिले हामीले पूर्व आग्रह गर्नु आवश्यक हुँदैन। निर्वाचन आयोगको विषय निर्वाचन आयोगको क्षेत्राधिकारभित्र हो, अदालतको विषय अदालतको क्षेत्राधिकारभित्र हो। निर्वाचन आयोगले जे फैसला गर्दा त्यो चिला हामीले धारण गरौँला। सर्वोच्चले जे मेन्डेट भर्डिक्ट देला त्यसलाई पनि हामीले धारण गरौँला, किनभने हामी त संवैधानिक पार्टी हो नि। त्यसो भएको हुनाले हामी संवैधानिक प्रक्रिया अन्तर्गत हामी अगाडि बढ्न चाहन्छौँ। हामी कुनै ढङ्गको ऐतराज छैनौँ। ल भोलि संसद पुनर्स्थापना भयो रे एकछिन कल्पना गरौँ भयो रे, त्यो बेला पनि जबजको राजनीतिक झन्डा लिएर हामी जाजोल्यमान पार्टी निर्माणको काममा लाग्छौँ। विचार सङ्गठन नीति सिद्धान्तले हामी बाँध्छौँ। आज म 2 वर्षदेखि मैले देखिरहेको छु मेरो पार्टीका कार्यकर्ताहरूलाई दीक्षित गर्ने काममा कतै सिद्धान्तले भूमिका खेल्न सकेन, अब खेल्छ। हिजो मेरो पार्टीलाई वैचारिक राजनीतिक दिशानिर्देश हुन सकेन, अब हुन्छ। हिजो मेरो पार्टीका मूल्य मान्यता र आदर्श जो हामीले बोकेर 40 वर्षको राजनीतिक इतिहास बनाएर जुन मूल्य मान्यता र आदर्श हामीले उठाएका थियौँ त्यो धुमिल भएको थियो, अब त्यसलाई उठाइन्छ र मूल्यको राजनीति, सिद्धान्तको राजनीति अनि समृद्धिको यात्रा हामी तय गर्छौँ। यो अन्योलको बाटोबाट यो जङ्गला चिन्तनबाट जो हिँड्न खोजिएको थियो त्यसबाट पार लागेन। हामीले प्रयास गऱ्यौँ, पार लागेन। प्रयास गर्नु त हाम्रो निष्ठाको कुरा हो नि। हामीले यसो गर्दा हुन्छ कि भनेर हामीले नेपाली जनतासँग गयौँ, एकता गऱ्यौँ, अगाडि बढ्यौँ। तर
अब चाहिँ के छ भने अगाडि बढ्न सकिएन। अहिलेको त्यसो भएको हुनाले अवस्थामा हामी फेरि आफ्नो मौलिक कुरामा हामी फर्केका छौँ हैन। अनि अब चाहिँ के छ भने तपाईँलाई धार्मिक क्षेत्रले पनि यसपालि चाहिँ अलिकति चासो राखेको छ, अलिक बढी नै। अब सडकमा पनि उठेको कुरो देखिहाल्नु हो। तर हामी चाहिँ एउटा संवैधानिक हिसाबले सबैलाई मान्ने हिसाबले जस्तो एउटा हिजो के अरे यो धर्मनिरपेक्षताको विषयमा चाहिँ कुनै जनतालाई के अरे चित्त बुझाएको छैन अहिले। त्यसैले हामीले पनि संविधानको यसो संसारको अरू संविधानलाई हेर्दाखेरि के देख्यौँ भने नर्वेको डेनमार्कको संविधान पनि हेऱ्यौँ, त्यहाँ पनि इभान्जेलिकल लुथरन सुड बी द स्टेट रिलिजन भनेर राज्यको धर्म पनि हुन्छ भन्दै होइन के रिलिजन कमा स्टेट रिलिजन, मतलब स्टेट रिलिजन हुन्छ भनेर युरोपमा त्यो संविधानमा पाइन्छ र इभान्जेलिकल लुथरन सुड बी द स्टेट रिलिजन भनेर आफ्नो क्रिस्चियन जुन सम्प्रदाय हो त्यसलाई चाहिँ राज्यको धर्म मानेको पाइन्छ आजको दिनमा पनि। त्यस्तै श्रीलङ्काको संविधानमा के छ भनेदेखि तपाईँलाई के अरे बुद्ध शासन भनेर है राखेर भनेर प्रोटेक्ट एन्ड फोस्टर द बुद्ध शासन भनेर पहिले बुद्ध शासनलाई चाहिँ के अरे संरक्षण र विकास गर्ने भनेर अनि अरूलाई धार्मिक स्वतन्त्रता दिने भन्ने कुरो भनेको छ। त्यसैले यहाँ नेपालमा चाहिँ के अरे धर्मनिरपेक्षता घोषणाको कारणले चाहिँ आखिर धर्मनिरपेक्षताले धार्मिक स्वतन्त्रतालाई कसरी ग्यारेन्टी गर्छ देखाउन सकेको स्थिति छैन, उनीहरूको चित्त बुझेको पनि अवस्था छैन। त्यही कारण तपाईँ त श्रीलङ्का पनि घुमेर आउनुभएको मान्छे, तब नेपालमा चाहिँ यी धार्मिक जनहरूलाई चाहिँ आश्वस्त पार्न तपाईँले कुनै यो सोचाइ छ कि अबको निर्वाचनमा त यो कुरो धेरै महत्त्वपूर्ण फ्याक्टर रूपमा आउँछ, उसलाई अब भोट ब्याङ्कमै पनि धार्मिक क्षेत्रको चाहिँ प्रभाव चाहिँ अब भोट ब्याङ्कमा पनि पर्नेवाला छ। त्यही कारण यस विषयमा के सोचाइ छ कि? होइन, म सबभन्दा पहिला धार्मिक स्वतन्त्रताको पक्षमा विश्वास गर्छु र सबैले आफ्ना आफ्ना मूल्य मान्यता संस्कार संस्कृति अन्तर्गत देशका नागरिकहरूले उपभोग गर्न पाउनुपर्छ भन्ने कुरामा मेरो विवाद रहेन। दोस्रो मेरो अनुरोध छ, आज हिन्दू धर्मको अनुयायी आम नागरिकको कुरा मैले गरिरहेको छैन, तर यसका जो साधकहरू छन्, यसका आख्याताहरू छन्, यसका अर्को शब्दमा मठाधीश शब्द सही बेसही जे भयो मठाधीशहरू अथवा गुरुहरू छन् होइन, आश्रमहरू छन्, गुरुकुलहरू छन्। यसमा एउटा नवीनता ल्याउनु जरुरी छ, नवीन प्रगतिशील सोच ल्याउनु जरुरी छ। हामीले फलादी प्रसादी लगेर पुर्याइदिने अनि त्यो प्रसादी ग्रहण गर्ने, फलादी ग्रहण गरेर अनि आफू चाहिँ धर्मात्मा को स्वरूपमा प्रकट हुने जुन पूजनीय हाम्रा धार्मिक अनुयायीहरूको जुन भूमिका छ अथवा अनुग्रह यो अभियन्ताहरूको भूमिका छ, त्यो भूमिकालाई परिमार्जित गर्नुपर्छ। आज देशले पाथिभरामा करोडौँ रुपियाँ वर्षको जम्मा हुन्छ। पाथिभराले एउटा किन अत्यन्त राम्रो स्कुल प्राविधिक शिक्षालय नचलाउने, 12 क्षेत्रमा करोडौँ रुपियाँ जम्मा हुन्छ। सरकारले किन एउटा चाहिँ अस्पताल सञ्चालन नगर्ने? पशुपतिले अरब रुपियाँ जम्मा गर्छ, किन एउटा युनिभर्सिटी नचलाउने? हैन, त्यस्तै गरी जानकीले करोडौँ रुपियाँ जम्मा गर्छ, एउटा उसले अर्को वेधशाला किन सुरु नगर्ने? यस्तै गरी खप्तर क्षेत्र वा हाम्रो चाहिँ के भन्छ यहाँ नारायणघाट देवघाट यी क्षेत्रहरूले ठुल्ठुला ट्रस्टहरू बनाएर जनसेवाको लागि समर्पित गर्ने इन्जिनियरिङ कलेजहरू, अस्पतालहरू, विश्वविद्यालयहरू सञ्चालन गर्न सक्ने सम्भावना म देख्छु। तर सबै ट्रस्टहरू या त मुर्जाएका छन्, या कमजोर भएका छन्, या कतै कुनै ढङ्गको चुहावट छ। यो चुहावटलाई रोक्नुपर्छ, मुर्जाकोबाट जगाउनुपर्छ र सिङ्गो धार्मिक क्षेत्रले पनि अब 21औं सदीको नेपालको नागरिकलाई सेवा सुविधा उपलब्ध गराउने, आर्तहरूको चहराइरहेको घाउलाई मलमपट्टि लगाउने हैन दिशामा उहाँहरूले आफ्नो भूमिका बदल्नु। जस्तो अहिले हरेक नगरपालिकाले हैन आफ्नो आधारभूत स्थानीय शिक्षा पाठ्यक्रम बनाएका छन्। त्यसमा सम्पदाका कुरोहरू, धर्म संस्कृतिको कुरो, आफ्नो रीतिरिवाजका कुरोहरूलाई पनि पाठ्यक्रममा राखेर पढाउने कुरो सुरु गरेका छन्। त यी कुरोहरूलाई पनि त उठाइदिने कुरोमा केन्द्रीय रूपमा चाहिँ सरकारले अझ पोजिटिभ भइदिएदेखि त तपाईँले भने जस्ता कुरो त अटोमेटिकली हरेक स्थानीय सरकारले गर्ने रहेछ, स्थानीय गर्ने रहेछ। होइन, म तपाईँको त्यो अभियानसँग म सहमत छु कि तपाईँले विभिन्न धार्मिक वैभव र सांस्कृतिक सम्पदाहरूलाई चाहिँ तपाईँले चाहिँ अगाडि ल्याउन, उजागर राष्ट्रियताको लागि पनि आर्थिक समितिको लागि खोज अन्वेषण गरेर प्रकाशन गर्ने तहसम्मको जुन काम गर्नुभएको छ, यसको लागि म तपाईँको त्यो अभियानलाई म सलाम गर्छु।
र म अझ थप के चाहन्छु भने मैले धेरैपल्ट चाहिँ पण्डित नारायण पोखरेलको रहस्यमय हत्यापछि मैले चाहिँ दीनबन्धुसँग पटक पटक संवाद गरेको थिएँ कि तपाईँको यो विद्यालयहरू बनाउने, प्राविधिक शिक्षालयहरू बनाउने अथवा अरू अस्पतालहरू बनाउने जुन काम छ, यो काम पुण्य काम थाल्नु भएको छ, यो कामलाई प्रवर्धन गर्नुहोस् भनेर मैले उहाँलाई पनि अलिक प्रोत्साहित गरेको थिएँ। र पछिल्लो कालमा उहाँ अलिक त्यसबाट फेरि अन्यतिर डाइभर्ट भएको मलाई चित्त बुझेको छैन। ल ठिकै छ, आज हामीले अब यो समयको क्रममा अब आज हामीले संवाद गऱ्यौँ राष्ट्रको राजनीतिदेखि लिएर भविष्यका एउटा चिन्ताका कुरोदेखि लिएर शिक्षा होइन अध्यात्म सबै कुरोहरू हामीले चिन्ता गऱ्यौँ, चर्चा गऱ्यौँ र तपाईँ आज आइदिनु भयो र आफ्ना कुरो पनि राखिदिनु भयो। यसको लागि तपाईँलाई धन्यवाद, स्वागत गर्न चाहन्छु। मलाई पनि यो टेलिभिजन मार्फत आफ्ना विचारहरू अगाडि सार्नको लागि जुन अवसर प्रदान गर्नुभयो ओमकार टेलिभिजन परिवार र नमस्कार दर्शकवृन्द। आज हामीले वास्तवमा अहिले एउटा चिन्ताको विषय रहेको संसद विघटनको जुन प्रस्ताव छ जसको विषयमा अहिले राष्ट्रिय चर्चा अन्तर्राष्ट्रिय चासोको बन्दै गएको छ, यिनै कुरोलाई छुँदै हामीले समग्र अरू विषय पनि उठाउने कोसिस गरौँ। अब सबैभन्दा ठुलो सार्वभौम जनता नै हुनुहुन्छ र जनताहरूले नै अब यसलाई निर्णय गर्दै कसरी आफ्नो के अरे यसलाई शान्ति र मेलमिलापको माध्यमद्वारा, स्वराज्य र मेलमिलापको माध्यमद्वारा यसलाई निकासमा पुर्याउन योगदान गर्नुहुनेछ। त्यसको लागि जनताहरूलाई नै सबैले भर गरेका छन् र त्यो हो नै पनि र तिनै कुरोलाई चर्चा गर्दै आजको यो संवादलाई हामी यी विश्राम दिन्छौँ। नमस्कार।